नमस्कार। कार्यक्रम आजको विज्ञानको 182औं श्रृङ्खलामा स्वागत छ। म रोजिता। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन सोमबार राति 9:30 बजे र मंगलबार बिहान 11:20 बजे 15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका विविध रोचक जानकारीहरू प्रस्तुत गर्ने गर्दछौं। आउनुहोस् लागौं आजको कार्यक्रमतर्फ। कार्यक्रमको आरम्भ गर्दैछौं विज्ञान गतिविधिबाट। डायनामाइटका आविष्कारक स्विडेनका रसायनशास्त्री तथा इन्जिनियर अल्फ्रेड बी नोबेलको सम्झनामा प्रत्येक वर्ष 6वटा विधामा नोबेल पुरस्कार प्रदान गरिन्छ। सन् 1901बाट आरम्भ गरिएको नोबेल पुरस्कार शान्ति, भौतिक शास्त्र, रसायनशास्त्र, चिकित्सा शास्त्र, साहित्य तथा अर्थशास्त्रमा उल्लेखनीय कार्य गरेका व्यक्तित्वहरूलाई प्रदान गरिन्छ। स्विडिश एकाडेमी, रोयल स्विडिश एकाडेमी अफ साइन्सेस, क्यारोलिन्स्का इन्स्टिच्युट तथा नर्वेजियन नोबेल कमिटीले प्रत्येक वर्ष नोबेल पुरस्कार घोषणा गर्दछन्। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार वैज्ञानिकहरू विलियम सी क्याम्पबेल, सतोशी अमुरा र युयु टूलाई प्रदान गरिने भएको छ। जापानका माइक्रोबायोलोजिस्ट सतोशी अमुरा र अमेरिकाका प्यारासाइट बायोलोजिस्ट विलियम सी क्याम्पबेललाई गोलो जुका तथा विभिन्न जीवाणुहरूबाट हुने संक्रमण विरुद्ध औषधि निर्माण गरे बापत संयुक्त रूपमा नोबेल पुरस्कार प्रदान गर्न लागि हो भने चीनका आयुर्वेदिक औषधि विज्ञानका विशेषज्ञ युयु टूलाई मलेरिया विरुद्ध औषधि प्रतिपादन गरे बापत नोबेल पुरस्कार प्रदान गर्न लागि हो। आँखाको कर्निया सुन्निँदै गई अन्त्यमा दृष्टिविहीन बनाउने रिभर ब्लाइन्डनेस तथा खुट्टा सुन्निँदै गई हात्तीको जस्तो हुने इलिफेन्टियासिस अर्थात हात्तीपाइले रोग विरुद्ध वैज्ञानिक द्वय सतोशी अमोरा र विलियम सी क्याम्पबेलले ब्याक्टेरियाको समूह स्ट्रेप्टोमाइसिसको अध्ययन गरी एभरमेक्टिन नामक औषधिको प्रतिपादन गरेका थिए। यसैगरी वैज्ञानिक युयु टूले चीनमा उपलब्ध प्राचीन जडीबुटी आर्टेमिसिया एन्युआको अध्ययन गरी मलेरिया विरुद्ध आर्टेमिसिनिन नामक औषधि प्रतिपादन गरेका थिए। विश्वको 1/3 जनसंख्या जीवाणुको संक्रमणबाट ग्रसित छन्। विशेषतः अफ्रिका, दक्षिण एसिया तथा मध्य र दक्षिण अमेरिका जीवाणुको संक्रमणबाट लाग्ने रोगहरूको चपेटामा छन्। करिब 10 करोड़ व्यक्तिहरू रिभर ब्लाइन्डनेस तथा हात्तीपाइले रोगबाट संक्रमित छन् भने प्रत्येक वर्ष 4,50,000 जनाको मलेरियाकै कारण मृत्यु हुने गर्दछ। साथै प्रत्येक वर्ष विश्वभर 3,40 करोड़ जनसंख्या मलेरियाको संक्रमणको जोखिममा रहन्छन्। यस नवीन आविष्कारले मानव समुदायलाई जीवाणुको संक्रमण नियन्त्रण गर्न तथा संक्रमणपछि हुने शारीरिक, मानसिक कष्टबाट ठूलो राहत दिने भएकाले नोबेल पुरस्कार प्रदान गर्न लागि हो। यसैगरी यस वर्षको रसायनशास्त्रतर्फको पुरस्कार डीएनए मर्मत सम्बन्धी विस्तृत खोज तथा अध्ययन गरे बापत वैज्ञानिकहरू थोमस लिन्डाहल, पल मोडरिज र अजय स्यान्जारलाई प्रदान गरिने भएको छ। क्षतिग्रस्त डीएनएको मर्मत तथा आनुवांशिक सूचनाको संरक्षण सम्बन्धी यस सूक्ष्म अध्ययन क्यान्सरको उपचार सम्बन्धी नवीन प्रविधिहरूको विकासमा प्रयोग गर्न सकिन्छ। सूर्यबाट प्राप्त परावैजनिक किरणहरू, फ्री र्याडिकलहरू तथा अन्य कार्सिनोजेनिक पदार्थहरूका कारण प्रत्येक दिन डीएनए क्षतिग्रस्त हुन्छन्। तर यी बाह्य कारण बाहेक आन्तरिक रूपमै पनि डीएनए अत्यधिक रूपमा अस्थिर रहन्छ। कोषको वंशाणुमा आउने आकस्मिक परिवर्तनका कारण तथा कोष विभाजन प्रक्रिया अन्तर्गत पनि दिनहुँ डीएनए क्षतिग्रस्त भइरहेको हुन्छ। सन् 1970 तिर वैज्ञानिकहरू डीएनएलाई स्थिर तत्व मान्थे, तर फ्रान्चाइज क्रिक इन्स्टिच्युट एन्ड क्लेयर हल ल्याबोरेटरी, हार्टफोर्डशायर, युकेका वैज्ञानिक थोमस लिन्डाहलले डीएनए अत्यधिक रूपमा अस्थिर मात्र नभई तीव्र गतिमा नष्ट पनि हुने प्रमाणित गरेका थिए र डीएनएलाई नष्ट हुनबाट रोक्न बेस एक्सिसिजन रिपेयर नामक प्रणालीको विकास गरेका थिए। युनिभर्सिटी अफ नर्थ क्यारोलिना, न्युयोर्क सिटी, युएसए का वैज्ञानिक अजय सञ्जारले न्युक्लियोटाइड एक्सिसिजन रिपेयर नामक प्रणालीको विकास गरेका थिए, जसले परावैजनिक किरणबाट क्षतिग्रस्त डीएनएको मर्मत गर्दछ। यसैगरी होवार्ड ह्युज मेडिकल इन्स्टिच्युट एन्ड ड्युक युनिभर्सिटी स्कुल अफ मेडिसिन, न्युयोर्क सिटी, युएसए का वैज्ञानिक पल मोडरिजले कोष विभाजन प्रक्रिया अन्तर्गत हुने क्षतिग्रस्त डीएनएको मर्मत गर्न मिसम्याच रिपेयर नामक प्रणालीको विकास गरेका थिए।
यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार युनिभर्सिटी अफ टोकियो कासिवा जापानका वैज्ञानिक ताकाकी काजिता र क्वीन्स युनिभर्सिटी किङ्स्टन क्यानाडाका वैज्ञानिक आर्थर म्याकडोनल्डले जितेका छन्। न्युट्रिनो असिलेसन पत्ता लगाए बापत यो पुरस्कार प्रदान गर्न लागि हो। पिण्डविहीन तत्त्व मानिने न्युट्रिनोको पिण्ड हुने यस खोजले प्रमाणित गरेको छ। आगामी डिसेम्बर 10 तारिकका दिन ओस्लो सिटी हल ओस्लो नर्वेमा नोबेल शान्ति पुरस्कार प्रदान गरिनेछ भने बाँकी 5 विधाका सम्पूर्ण पुरस्कारहरू स्टकहोम सिटी हल स्टकहोम स्विडेनमा प्रदान गरिनेछन्। दर्शकवृन्द, गएको 179औं श्रृङ्खलामा हामीले विश्वकै सबैभन्दा ठूलो प्रयोगशाला सर्न युरोपियन अर्गनाइजेसन फर न्युक्लियर रिसर्च सम्बन्धमा विशेष जानकारी प्रस्तुत गरेका थियौं। सोही श्रृङ्खलालाई निरन्तरता दिँदै आज हामी प्रस्तुत गर्दैछौं सर्नमै पुगी अध्ययन अनुसन्धान गरेका एकजना नेपाली विद्यार्थीसँगको कुराकानी। उहाँ हुनुहुन्छ सन्तोष पराजुली। प्रस्तुत छ उहाँसँग गरिएको छोटो कुराकानी। तपाईँ सर्नमा जानुभयो, सर्नको अनुभव थोरै सेयर गरिदिनुहोस् न। समग्रमा भन्नुपर्दाखेरिमा एउटा हाई एनर्जी फिजिक्समा इन्ट्रेस्ट राख्ने मान्छेले, पार्टिकल फिजिक्समा इन्ट्रेस्ट राख्ने मान्छेको लागि एउटा सन भनेको चाहिँ सबभन्दा ठुलो हब हो। संसारका सबै पार्टिकल फिजिक्सहरू, हाई एनर्जी फिजिक्सहरू चाहिँ त्यहाँ जम्मा हुने गर्छन् भन्दा हामी जस्तो भर्खरै इन्ट्रेस्ट जगाउन खोजेको अथवा भर्खरै पढ्न खोजेको लागि सन भनेको एउटा ड्रिम जस्तो, सपना जस्तो हो। र त्यो सपना पुरा गर्नु अथवा त्यहाँ गएर 2 महिना काम गर्नु अथवा त्यहाँ जानु अथवा त्यहाँ गएर लार्ज ह्याड्रन कोलाइडर त्यो टनल देख्नु भनेको एउटा सपना जस्तो थियो र अहिले सम्झिँदा मलाई एकदम गौरवान्वित महसुस भइरहेको छ। त्यहाँ गएर चाहिँ के गर्नुभयो? त्यो भनेको चाहिँ एउटा समर स्टुडेन्टसिप प्रोग्राम जस्तो हुन्छ। वर्ल्डभरिको 80वटा कन्ट्रीबाट अराउन्ड 200 स्टुडेन्टहरू त्यहाँ थिए भनेदेखि उनीहरूको मेन एम भनेको चाहिँ सनको एक्सपोजर, लार्ज ह्याड्रन कोलाइडरको एक्सपोजर र अहिले करेन्ट फिजिक्स चाहिँ कस्तो भइरहेको छ त्यो एक्सपोजर गर्ने हो। र साथै त्यहाँकै सनकै साइन्टिस्टहरूसँग हाम्रो लिङ्क गराएर तिनीहरूसँग 2 महिनासम्म केही काम गरेर केही सिक्ने नै उनीहरूको एम भएको कारणले गर्दाखेरि मैले पनि 2 महिनासम्म साइन्टिस्टहरूसँग मिलेर केही थोरै रिसर्च गरेँ। विशेष गरी तपाईँको रिसर्च चाहिँ केमा केन्द्रित छ? मेरो रिसर्च भनेको चाहिँ स्ट्यान्डर्ड मोडल हुन्छ अहिले, जसले चाहिँ ब्रह्माण्डको धेरै कुराहरू यसले एक्सप्लेन गर्न सक्छ र त्यसले एक्सप्लेन गर्न सकेका केही कुराहरू चाहिँ बियोन्ड द स्ट्यान्डर्ड मोडल भन्ने मोडल छ। यसमा थुप्रै मोडल छन्। एउटा सुपर सिमेट्री भयो, अर्को एउटा लिटल हिग्स भन्ने हुन्छ, कम्पोजिट हिग्स मोडल भन्ने हुन्छ। ती मोडलहरूमध्येमा कम्पोजिट हिग्स मोडलले चाहिँ एउटा पार्टिकलहरू चाहिँ यसले प्रेडिक्ट गर्छ। जस्तो भेक्टर लाइक क्वार्क हुन्छ, क्वार्क पनि एउटा भेक्टर लाइकको हुन्छ भनेर, अनि त्यही हेभी क्वार्कको सर्चको लागि चाहिँ मैले काम गरेको 2 महिनाको लागि। अब तपाईँ जस्ता थुप्रै युवा वैज्ञानिकहरू अब विद्यार्थीहरू नेपालमा पनि छन् जसले चाहिँ सर्न जस्ता थुप्रै ल्याबोरेटरीमा जाने सपना बोकेका छन्। स्पेसली सर्नमा चाहिँ नेपाली विद्यार्थीहरूको लागि के कस्तो अवसरहरू छ? सनमा नेपाली विद्यार्थीहरूको मात्र नभइकन नेपालले जसले फिजिक्समा अथवा अरू कुनै क्षेत्रमा, इन्जिनियरिङमा अथवा कम्प्युटरमा जसले इन्ट्रेस्ट राख्छन् तिनीहरूलाई धेरै नै अपर्च्युनिटीहरू रहेको छ। जस्तो यही म गएकै समर स्टुडेन्टसिप भयो होइन, त्यसलाई 2 महिनाको लागि उनीहरूले आफैले फन्ड गरेर नेपालीहरूले फन्ड गर्न सक्दैनन् अथवा वर्ल्डभरि कसैले पनि फन्ड गर्नु पर्दैन, यसको लागि उनीहरूले पनि फन्ड गरिदिन्छ। त्यो भयो भनेदेखि अर्को एउटा ओपन ल्याब प्रोग्राम भन्ने हुन्छ जसको लागि चाहिँ कम्प्युटरमा अथवा इन्जिनियरिङ पढेका मान्छेहरूको लागि त्यो 2 महिनाकै प्रोग्राम हुन्छ, यही समरमा हुन्छ भने अर्को हाई स्कुल टिचरहरूको लागि चाहिँ 20 दिनको एउटा ट्रेनिङ प्रोग्राम हुन्छ। त्योबाट चाहिँ सनको एक्सपोजर भयो भनेदेखि पढाउनको लागि त्यसले सहयोग गर्नलाई धेरै हेल्पफुल हुन्छ जस्तो लाग्छ त्यो प्रोग्राममा। नेपाली विद्यार्थीहरू अथवा नेपालका वैज्ञानिकहरूले अप्लाई चाहिँ कसरी गर्न सक्छन्? सनकै एउटा आफ्नो वेबसाइट छ, आधिकारिक वेबसाइट छ, त्यसमा sun.ch भन्ने, त्यसमा जब्स भन्ने हुन्छ, त्यसमा थुप्रै अपर्च्युनिटीहरू राखेको हुन्छ। त्यसमा अपर्च्युनिटीमा अप्लाई गर्दा हुन्छ, त्यहाँ बेला बेलामा खुलिरहेको हुन्छ त्यहाँ जब्सहरू, त्यसमा अप्लाई गर्दा। गभर्मेन्टको तर्फबाट चाहिँ सन र नेपालको बिचमा चाहिँ एउटा अग्रिमेन्ट भयो भने एउटा एक्सप्रेस अफ इन्ट्रेस्ट अथवा त्यस्तै एउटा टाइपको त्यसको नाम छ, मैले ठ्याक्कै बिर्सेँ त्यसको नाम। त्यसको एग्रिमेन्ट भयो भने चाहिँ नेपालबाट यस्तै समर स्टुडेन्टमा अथवा यो हाई स्कुल टिचरहरूको लागि अथवा ओपन ल्याब प्रोग्रामको लागि चाहिँ सेलेक्ट हुने सम्भावना बढी हुन्छ। अन्त्यमा नेपालमा विज्ञान तथा प्रविधिको विकास तथा प्रवर्धन गर्नको लागि तपाईँ युवा वैज्ञानिक हुनुभयो, हामी जस्ता यङ्स्टरहरूले चाहिँ के गर्न सक्छौँ, के गर्नुपर्छ? पहिला त के सोच्नु पऱ्यो भन्दाखेरि नेपालमै बसेर केही गर्न सकिन्छ भने पहिला मनमा आफूले बुन्न सक्नु पऱ्यो।
त्यसपछि हामीले अहिलेसम्म चाहिँ युनिभर्सिटीको एउटा शिक्षालाई चाहिँ विदेश जानको लागि अप्लाई युज गरेको जस्तो मात्र देखिन्छ। त्यो नभइकन यदि हामी विदेश गयौँ भने पनि विदेशबाट आएका सिप अथवा त्यहाँ सिकेका ज्ञानहरू चाहिँ यहीँ उपयोग गरेर देशको विकासको लागि युज गर्न सकियो भने एकदम धेरै ठुलो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। करिब 100 वर्ष अगाडिको कुरा हो। एकजना व्यक्ति बिहानी पत्रिका पढ्न बसेछन्। पत्रिकामा लेखिएको थियो द डाइनामाइट किङ डाइज एन्ड अल्सो ही वाज द मर्चेन्ट अफ डेथ। आफ्नो मृत्युको खबर पढेर आश्चर्यचकित बनेका ती व्यक्ति पत्रिकामा आफूलाई मृत्युको व्यापारीको रूपमा उल्लेख गरेको पढेर निकै नै हैरान भएछन्। ती व्यक्ति थिए डाइनामाइटका आविष्कारक र भविष्यमा सबैले आफूलाई मृत्युको व्यापारीका रूपमा सम्झिने पो रहेछन् भनी बुझिसकेपछि ती व्यक्तिले सोही दिनबाट विश्व शान्तिका लागि कार्य गर्न अभिप्रेरित भएर कार्यको थालना गरे। ती व्यक्ति थिए वैज्ञानिक अल्फ्रेड नोबेल र तिनैको सम्झनामा प्रत्येक वर्ष नोबेल पुरस्कार प्रदान गरिन्छ। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार वैज्ञानिकहरू ताकाकी काजिता र आर्थर म्याकडोनाल्डलाई प्रदान गरिने भएको छ। न्युट्रिनो असिलेसन्स पत्ता लगाए बापत प्रदान गर्न लागि हो यो नोबेल पुरस्कार। यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ रहस्यमय न्युट्रिनोको रहस्य, एक जानकारी। ऊर्जा सम्पूर्ण ब्रह्माण्ड, अन्तरिक्ष र समयको जन्मदाता हो भने जीवनको आरम्भकर्ता, सञ्चालक र नियन्त्रक पनि ऊर्जा स्वयं हो। त्यसैले हामी र हाम्रो ब्रह्माण्ड ऊर्जामय छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको स्पेशल थियोरी अफ रिलेटिभिटीका अनुसार ऊर्जा, पदार्थको पिण्ड र प्रकाशको गति एक आपसमा सम्बन्धित छन्। यसको अर्थ ऊर्जालाई पदार्थमा रूपान्तरण गर्न सकिन्छ भने पदार्थलाई ऊर्जामा। ऊर्जा र पदार्थलाई बाँध्ने सूत्राधार E=mc² हो, जहाँ Eले ऊर्जा अर्थात् एनर्जीलाई बुझाउँछ, Mले पदार्थको पिण्ड अर्थात् मासलाई बुझाउँछ र Cले प्रकाशको गति अर्थात् भेलोसिटी अफ लाइटलाई बुझाउँछ। हाम्रो सौर्यमण्डलको ऊर्जाको प्रमुख स्रोत भनेकै सूर्य हो। पृथ्वीको व्यासभन्दा 109 गुणा बढी व्यास भएको सूर्य एउटा G टाइप मेन सिक्वेन्स स्टार हो, जसको कुल पिण्ड पृथ्वीको भन्दा 3,30,000 गुणा बढी छ। सौर्यमण्डलको कुल पिण्डमध्ये 79.86% पिण्ड सूर्यकै मात्र छ। सूर्यको 3/3 भाग हाइड्रोजनले संरचित छ भने बाँकी हिलियम तथा केही गरुङ्गा तत्त्वहरू अक्सिजन, कार्बन, नियोन र आइरनबाट संरचित छ। सूर्य आफै परमाणविक प्रतिक्रियाको केन्द्र हो र परमाणविक प्रतिक्रियाले नै सूर्यलाई ऊर्जाशील बनाउँछ। सूर्यको केन्द्र वा कोरमा प्रोटोन बीच श्रृङ्खलाबद्ध न्युक्लियर फ्युजन हुन्छ र हाइड्रोजनबाट हिलियम बन्दछ। यही क्रममा ऊर्जा उत्सर्जन हुने हो। सूर्यको केन्द्रीय तापक्रम 1,57,00,000 केल्भिन छ भने सतहीय तापक्रम 5,800 केल्भिन मात्र छ। सूर्यको केन्द्रमा प्रति सेकेन्ड 9.2 × 10⁻37 पटक प्रोटोन बीच श्रृङ्खलाबद्ध न्युक्लियर फ्युजन हुन्छ। यसको अर्थ प्रति सेकेन्ड 3.7 × 10⁻38 वटा प्रोटोनहरू अल्फा पार्टिकल अर्थात् हिलियम न्युक्लियाइमा परिणत हुन्छन्। यस क्रममा सूर्यले प्रति सेकेन्ड 42,60,000 मेट्रिक टन ऊर्जा उत्सर्जन गर्दछ। प्रकाश र ताप शक्तिको स्वरूपमा उत्सर्जन हुने ऊर्जासँगै सूर्य फोटोनमय हुन्छ। सूर्यबाट फोटोनसँगै न्युट्रिनो पनि उत्सर्जन हुन्छ। पृथ्वीसम्म आइपुग्ने न्युट्रिनोको प्रमुख स्रोत नै सूर्य हो। सूर्यदेखि लम्ब दिशामा पर्ने पृथ्वीको प्रति 1 वर्ग सेन्टिमिटर क्षेत्रफलमा प्रति सेकेन्ड 65 अरब सौर्य न्युट्रिनोहरूको प्रवेश भइरहेको हुन्छ। सूर्यमा हुने पारमाणविक प्रतिक्रिया बाहेक न्युक्लियर रियाक्टरमा जब विकिरण अणुसँग ठोकिन्छ न्युट्रिनो उत्पादन हुन्छ भने सुपरनोभा पनि न्युट्रिनोको स्रोत हो। ताराको जीवन चक्र अन्तर्गत अन्तिम अवस्थामा तारा विस्फोटन भई विशाल ऊर्जा उत्सर्जन हुने अवस्था नै सुपरनोभा हो। ब्रह्माण्डमा उपलब्ध न्युट्रिनोको ठूलो हिस्सा सुपरनोभाको उपस्थितिले गर्दा हो। न्युट्रिनो इलेक्ट्रोम्याग्नेटिक चार्ज विहीन आधारभूत तत्त्व हो। सूर्यबाट उत्सर्जन हुने कुल ऊर्जाको 3% ऊर्जा न्युट्रिनोकै स्वरूपमा उत्सर्जन भइरहेको हुन्छ। सूर्यको केन्द्रबाट फोटोनलाई सतहसम्म पुग्न करिब 5 लाख वर्ष लाग्छ। तर न्युट्रिनो इलेक्ट्रिकली न्युट्रल हुने हुँदा सूर्यको केन्द्रमा न्युट्रिनो उत्सर्जन भएको केही सेकेन्डमै सतहसम्म पुग्छ।
न्युट्रिनो इटालियन शब्द हो जसको अर्थ लिटल न्युट्रल वान अर्थात् सानो तटस्थ भएको भन्ने बुझिन्छ। स्ट्यान्डर्ड मोडलका अनुसार हाम्रो विश्व ब्रह्माण्ड र हामी केही आधारभूत तत्त्वहरूबाट संरचित छौँ र हामी र हाम्रो ब्रह्माण्ड आधारभूत 4वटा शक्तिबाट सञ्चालित तथा नियन्त्रित छ। सन् 1970 को दशकमा प्रतिपादित स्ट्यान्डर्ड मोडलका अनुसार हाम्रो ब्रह्माण्ड कुल 61वटा आधारभूत तत्त्वहरूबाट संरचित छ, जसमध्ये 6वटा क्वार्क र 6वटा लेप्टोनलाई म्याटर पार्टिकल भनिन्छ र तिनका एन्टी म्याटर पार्टिकल पनि हुन्छन्। फोटोन, ग्लुवन, डब्लुजेड बोजन र ग्राभिटोनलाई गज बोजन वा फोर्स पार्टिकल भनिन्छ र हिग्स बोजनलाई स्केलर बोजन भनिन्छ भने गुरुत्वाकर्षण शक्ति, विद्युत चुम्बकीय शक्ति, दुर्बल र शक्तिशाली शक्ति गरी 4वटा शक्तिहरू ब्रह्माण्डमा व्याप्त छन्। न्युट्रिनोहरू लेप्टन हुन्। इलेक्ट्रोन, म्युयन र टाओ सँगै न्युट्रिनो 3 प्रकारका वा फ्लेभरका हुन्छन्। इलेक्ट्रोन न्युट्रिनो, म्युयन न्युट्रिनो र टाओ न्युट्रिनो। स्ट्यान्डर्ड मोडलका अनुसार न्युट्रिनोको पिण्ड हुँदैन, तसर्थ यो प्रकाशको गतिमा यात्रा गर्छ। लज अफ कन्जर्भेसनका अनुसार ऊर्जा र मोमेन्टम कन्जर्भड हुनुपर्ने हो, तर केही रेडियो एक्टिभ डिकेजमा ऊर्जा र मोमेन्टम कन्जर्भड भएको पाइएन र वैज्ञानिक वुल्फग्याङ पलीले यस्तो तत्त्वको अवधारणाको विकास गरे जसले रेडियो एक्टिभ डिके अन्तर्गत नदेखिएको ऊर्जाको स्वरूप धारण गर्छ र जुन तटस्थ रहन्छ। वैज्ञानिक पलीले सन् 1931 मा अनडिटेक्टेबल पार्टिकलका रूपमा पहिलो पटक न्युट्रिनोलाई परिचित गराएका थिए। सन् 1934 मा वैज्ञानिक इन्ड्रिको फर्मीले पलीको अनडिटेक्टेबल पार्टिकललाई न्युट्रिनो नामाकरण गरेका थिए। सन् 1942 मा वैज्ञानिक वाङ ग्याङ चाङले पहिलो पटक न्युट्रिनो पत्ता लगाउन बिटा क्याप्चर प्रणालीको प्रयोग गर्न सकिने उल्लेख गरेका थिए। विद्युतीय रूपमा तटस्थ भएको प्रोटोनमय अणुमा प्रोटोन र इलेक्ट्रोन बीच प्रतिक्रिया भई न्युट्रोन र इलेक्ट्रोन न्युट्रिनो बन्ने प्रक्रियालाई बिटा क्याप्चर प्रणाली भनिन्छ। सन् 1956 जुलाई 20 मा वैज्ञानिकहरू क्लाइडे कोवेन, फ्रेडरिक रिन्ज, एफ.बी. ह्यारिसन, एफ.डब्ल्यू. क्रुज र ए.डी. म्याकग्युरले जर्नल साइन्समा न्युट्रिनो पत्ता लगाइएको प्रकाशित गरेका थिए। यसको 40 वर्ष पश्चात सन् 1995 मा न्युट्रिनो पत्ता लगाए बापत भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो। कोवेन रिन्ज न्युट्रिनो एक्सपेरिमेन्ट अन्तर्गत न्युक्लियर रियाक्टरमा बिटा डिके र प्रोटोन बीचको अन्तर्क्रियाबाट न्युट्रोन र पोजिट्रोन उत्पादन गरिएको थियो। पोजिट्रोन इलेक्ट्रोन न्युट्रिनोको एन्टी न्युट्रिनो हो। सन् 1962 मा वैज्ञानिक लियोन एम लेडरम्यान, मेल्भिन स्वार्ज र ज्याक स्टिनबर्गरले म्युयन न्युट्रिनो पत्ता लगाउँदै न्युट्रिनो धेरै प्रकारका हुने तथ्यको खुलासा गरेका थिए, जसबापत सन् 1988 मा नोबेल पुरस्कार प्रदान गरिएको थियो भने फर्मी ल्याब स्थित डोनट कोलाबोरेसनले सन् 2000 मा टाओ न्युट्रिनो हुने प्रमाणित गरेको थियो, जबकि सर्न स्थित लार्ज इलेक्ट्रोन पोजिट्रोन कोलाइडरबाट सङ्कलित तथ्याङ्कले पनि सोही कुरा प्रमाणित गरेको थियो। न्युट्रिनोको यस यात्रामा वैज्ञानिकहरूले कसरी न्युट्रिनो पत्ता लगाउने भन्ने विषयमा विभिन्न नवीन प्रविधिहरूको विकास गरे तापनि जति मात्रामा न्युट्रिनोको उपस्थिति देखिनुपर्ने हो त्यो देखिएन। वास्तवमा पृथ्वीसम्म आइपुगेको इलेक्ट्रोन न्युट्रिनो सूर्यबाट उत्सर्जित कुल इलेक्ट्रोन न्युट्रिनोको आधा वा 1/3 मात्र थियो। त्यसो भए बाँकी आधा वा 2/3 न्युट्रिनो कहाँ कसरी हराए त? वैज्ञानिकहरूको मस्तिष्क यही प्रश्नले खलबलिरहेको थियो। तर सन् 1998 मा जापान स्थित सुपर क्यामियो क्यान्डेड डिटेक्टरमा कार्यरत वैज्ञानिक ताकाकी काजिता र सन् 1999 मा क्यानाडा स्थित सडबरी न्युट्रिनो अब्जर्भेटरीमा कार्यरत वैज्ञानिक आर्थर म्याकडोनाल्डले सूर्यको केन्द्रमा हुने न्युक्लियर फ्युजनबाट उत्सर्जित इलेक्ट्रोन न्युट्रिनो विलय नभई एउटा प्रकारबाट वा एउटा फ्लेभरबाट अर्को प्रकार वा अर्को फ्लेभरमा रूपान्तरण हुने तथ्य पत्ता लगाए। जब न्युट्रिनो अन्तरिक्षमा यात्रा गर्दछ 3 प्रकार वा फ्लेभरमा निरन्तर रूपमा रूपान्तरित भइरहन्छ, जसलाई न्युट्रिनो असिलेसन भनिन्छ। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको स्पेशल थियोरी अफ रिलेटिभिटीका अनुसार पिण्डविहीन कुनै तत्त्व एउटै स्वरूपमा यात्रा गर्छ भने त्यो तत्त्वलाई कुनै समय खर्च गर्नु पर्दैन र त्यो प्रकाशकै गतिमा यात्रा गर्न सक्छ। तर यदि कुनै तत्त्व एउटा प्रकार वा फ्लेभरबाट अर्को प्रकार वा फ्लेभरमा रूपान्तरित हुन्छ भने केही समय खर्च गर्नुपर्ने हुन्छ। यस अवस्थामा तत्त्वको गति प्रकाशको गतिभन्दा कम हुन्छ र यो तब मात्र सम्भव छ
जब तत्त्वको पिण्ड हुन्छ। स्ट्यान्डर्ड मोडेलका अनुसार न्युट्रिनो पिण्डविहीन हुन्छ, तर वैज्ञानिक काजिता र म्याकडोनल्डले न्युट्रिनो असिलेसनद्वारा न्युट्रिनो पिण्डयुक्त हुने प्रमाणित गरेका छन्। यही कारणले वैज्ञानिक द्वय ताकाकी काजिता र आर्थर म्याकडोनल्डलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 2015 प्रदान गर्न लागि हो। अध्ययन अनुसार 3 प्रकारका न्युट्रिनोको कुल पिण्ड एउटा इलेक्ट्रोनको कुल पिण्डलाई 1 लाख भागमा विभाजन गर्दा हुने 1 भाग जति मात्र हुन्छ। तर यति सानो पिण्डले पनि ब्रह्माण्डीय तहमा ठूलो असर गर्दछ। यस खोजले रहस्यमयी न्युट्रिनोको एउटा रहस्य खुलेको छ, जसले स्ट्यान्डर्ड मोडेलको पूर्णतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। स्ट्यान्डर्ड मोडेलको अपूर्णतासँगै भौतिक शास्त्रीले खोज अनुसन्धान गर्नुपर्ने नयाँ आयामहरू उजागृत हुनुका साथै अन्तरिक्षमा लुकेका रहस्यहरू अझै रहस्यमयी र रोचक बनेका छन्। साथै अदृश्य पदार्थको एक दावेदार मानिएको न्युट्रिनोको एउटा रहस्य उजागर भएर पनि यो अझै रहस्यमयी बनेको छ। कार्यक्रममा अब भने पालो भएको छ हाम्रो अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईले सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। My name is Adarsh Shrestha from Morgan International College from grade 11, and my question is science and technology has been developed very high, but it cannot develop the instrument which help to know when earthquake come. के छ भन्दा भूकम्प जाँदाखेरि 2 किसिमका तरङ्गहरू आउँछन्। एउटा तरङ्गलाई हामीले प्राइमरी वेभ जुन चाहिँ तपाईको चाहिँ साउन्ड वेभ को साउन्ड निस्कँदाखेरि निस्कने वेभ जस्तो भने अर्को हामीले सेकेन्डरी वेभ भन्छौँ, जसलाई चाहिँ यो के अरे हाम्रो धागोमा स्ट्रिङमा जाने उत्पन्न हुने तरङ्ग, त्यस्तै जाने पोखरा ढुङ्गा फाल्यो भने हुने तरङ्ग, यस्ता किसिमका अनुप्रस्थ तरङ्ग भन्छौँ हामी त्यसलाई। ट्रान्सफर वेभ र लङ्गिट्युड वेभ हो र तिनीहरूको भेलोसिटी फरक फरक हुन्छ मिडिया अनुसार, किनभने प्राइमरी वेभ अलि चाँडै हिँड्छन् र सेकेन्डरी वेभ ढिलो हिँड्छ। मिडियामा डेन्सिटी अब जति बढी भयो उति जाने त्यसको जाने भेलोसिटी फरक हुन्छ र ती दुईटा वेभहरू तपाईँकोमा आइपुग्दाखेरि एउटा चाँडै आउँछ, एउटा ढिलो आउँछ। त्यो एउटा आइसकेपछि अर्को आउने टाइमको बिचमा जापान जस्ता मुलुकहरूले अर्को आउँदैछ भनेर एकदमै हाइली सेन्सिटिभ इक्विपमेन्टहरू जस्तै जाने न्युक्लियर फ्यासिलिटीहरू अब चाहिँ हाई स्पिड ट्रेनहरू तुरुन्तै 1-2 सेकेन्डमै रोक्नको निमित्त यस्तो जाने कुराहरू चाहिँ बढी युज भएको पनि पाइन्छ। तर अनि अर्को कुरा तपाईँको के मेन कुरा यसमा के छ भन्दाखेरि तपाईँ भूकम्प उत्पादन गर्ने सोर्सबाट कति टाढा हुनुहुन्छ त्यसको आधारमा पी वेभ र एस वेभको चाहिँ नि टाइमको डिफरेन्स हुन्छ। यदि पी र एस वेभको टाइम डिफरेन्स चाहिँ नि धेरै हुने ठाउँ भयो भने तपाईँ जाने एस वेभ आउनुभन्दा पहिल्यै बाहिर निस्किने कारणले गर्दाखेरि अहिले विभिन्न मुलुकहरूमा भूकम्पको पूर्व अनुमान अर्ली वार्निङ सिस्टम जडान गर्ने चलन छ र नेपालमा पनि एक दुई ठाउँमा यो प्रयासहरू भएको पाइन्छ। नास्टरले जोडेको नास्टहरूमा आएको खबरहरू पाइन्छ। तर यसमा चाहिँ मेन समस्या नेपालमा के छ भन्दा दुईवटा कुरा छ। यसमा फल्स अलार्म हुन्छ, सबै अलार्महरू चाहिँ अर्ली वार्निङमा। दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ जुन भूकम्प उत्पादन गर्ने सोर्स छ तिनीहरू चाहिँ सिटीहरूबाट धेरै नजिक छन्, त्यस कारण प्राइमरी वेभ र सेकेन्डरी वेभको चाहिँ फरक त्यति धेरै चाहिँ नहुने कारणले गर्दाखेरि अर्ली वार्निङ सिस्टम मानिसहरू नै बचाउन अथवा 4 तलाको मान्छे तल झर्न भन्नुभन्दा पनि एकदमै हाई सेन्सिटिभ फ्यासिलिटीहरूलाई चाहिँ स्विच अफ गर्नु, जसले गर्दाखेरि सेकेन्डरी असर कम होस् भन्ने हिसाबले स्विच अफ गर्नको निमित्त बढी प्रयोग भएको पाइन्छ अहिलेसम्म। र हाम्रो पनि यो पनि एउटा चाहिँ अनुसन्धानको विषय बनेको छ, किनभने अर्ली वार्निङ सिस्टम सकिन्छै सकिन्न भन्ने हिसाबमा पिओ र एसओएफको अरू केही पनि होइन यसमा है। पिओ र एसओएफको फरकको आधारमा त्यही पिओएफ आएपछि एसओएफ नआइन्जेलसम्मको समयलाई चाहिँ नि युज गरेर मान्छेहरू चाहिँ सतर्क हुने मात्रै यसमा चाहिँ गरिन्छ। तर भूकम्प आउनु 2 दिन पछाडि भूकम्प आउँदैछ, 1 हप्तापछि भूकम्प आउँदैछ भनेर भन्न सकिने अहिलेसम्मको आजको मितिसम्मको अवस्थामा छैन। यी सम्पूर्ण जानकारीहरूका साथ आजको हाम्रो कार्यक्रम यही सकिन्छ। 15 दिन पश्चात पुनः विज्ञान र वैज्ञानिक जगतका विभिन्न रोचक जानकारीहरू लिएर हामी उपस्थित हुने रहेछौँ। तबसम्मका लागि म रोजिता र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।